एलपी गैस को चरम संकट भएपछि उद्योगीले राजधानीमा शुक्रबारबाट आधा सिलिन्डर गैस बिक्री सुरु गरेका छन्। भारतको अघोषित नाकाबन्दीबाट भएको ग्यास संकट हटाउन नेपाल आयल निगमको पहलमा 7.1 केजी परिमाणको ग्यास सिलिन्डरमा भरेर 700 रुपियाँमा बिक्री सुरु गरिएको हो। यसरी ग्यास वितरण गर्दा जनजीवन केही मात्रामा भए पनि सहज बनाउन सकिने विश्वास लिइएको छ। आजैबाट वितरण भइसकेछ, सुरु भएको छ। यो अब आज भोलि पर्सि अब यस्तो छ, फरक फरक टाइममा फरक फरक कम्पनीको बुलेटहरू आइपुग्छ। यो फाटाफुट पूर्व पश्चिम चारैतिरबाट आएको भएकोलाई यहाँ तानेर वितरण गर्न खोजिया हो। यहाँको अब रक्सोल नाका बन्द भएपछि यो क्षेत्रमा जुन काठमाडौँ बेस उद्योगहरूको करिब करिब 1 महिनादेखि कम्प्लिट बन्द छ, त्यसले गर्दा त्यो एउटा वैकल्पिक व्यवस्थाको रूपमा गरे हो। र आजबाटै जस्तो साल ट्रेडिङको सिद्धार्थ ग्यासको एभरेस्टको पनि भरिँदैछ, त्यहाँ पनि 7,500 जति सिलिन्डर हुँदैछ, जस्तै सिद्धार्थको 10,000 जति हुन्छ। सबै कम्पनीहरूको त नभनौ, कमसेकम 10-15 कम्पनीको गरेर 40-50 हजार सिलिन्डर चाहिँ यो 2-3 दिनभित्रमा मार्केटमा जान्छ। नेपालमा 53 ग्यास उद्योगका 62 लाख सिलिन्डर उपभोक्ताले प्रयोग गरिरहेका छन्। सामान्य अवस्थामा महिनामा 30,000 मेट्रिक टन ग्यास आयात र वितरण हुने गरे पनि यति बेला 20% हारारीमा मात्र ग्यास आयात भइरहेको छ। एक बुलेट ग्यासबाट 1250 वटा सिलिन्डर भर्न पुग्ने हुँदा आधा सिलिन्डर भरेर 2500 उपभोक्तालाई ग्यास दिन खोजिएको हो। वीरगन्ज नाकामा भएको अवरोधका कारण 300 बुलेट ग्यास रक्सोल पारी थन्किएको नेपाल एलपी ग्यास उद्योग सङ्घको भनाइ छ। ग्यासको सहज रूपमा आयात नहुन्जेलसम्म आधा सिलिन्डर ग्यास बिक्री गरिने भएको हो। अब अर्को विकल्पै छैन, अब त्यो एउटा चाहिँ कम ग्यासले धेरै उपभोक्ताको चुलो बलोस् भन्ने अभियान हो यो। यो चाहिँ के भन्छ, मैले अघि नै भने, अब यो चाहिँ के भन्छ, विशेष अवस्थाको निर्णय हो, विशेष निर्णय हो। अब यो लामो चल्न सक्ने अवस्था त होइन, आखिरी दिनु त फेरि चाहिँ 30 केजी बाले पनि 5 केजी बाले नि उपभोक्ताले बाल्ने क्रम त रोकिँदैन, आयातै नबढाइ सुख छैन। तर अब तत्कालको लागि चाहिँ यो एउटा चाहिँ के भन्छ, बढीभन्दा बढी उपभोक्ता चुलो जल्न सक्छ। ग्यास उद्योगमा आधा सिलिन्डर ग्यास भर्ने काम सुरु भइसकेको छ भने उपभोक्ताले नजिकको डिपोबाट ग्यास पाउने भएका छन्। आधा सिलिन्डर ग्यास वितरण हुने भएपछि तत्कालका लागि उपभोक्ताले राहत महसुस गरेका छन्। नहुने मामा भने कानु मामा जाति भने जस्तै, अब नपाएको अवस्थामा यति भए पनि त केही न केही त राहत त पुगिहाल्छ नि, होइन? त्यही भए पनि अलि दिनको लागि त हुने, धेरै सधैँको लागि त हुने होइन। जस्तो छ जनतालाई राहत दिने किसिमले त राम्रै छ, ठिकै छ। चिनबाट पेट्रोलियम पदार्थ ल्याउने बारे सम्झौता भए पनि तत्कालै खाना पकाउने ग्यास पनि चिनबाट ल्याइहाल्ने सम्भावना छैन। खाना पकाउने ग्यास नपाएर समस्यामा परेका उपभोक्तालाई माग अनुसार आधा सिलिन्डर मात्रै भए पनि पुर्याउन सके पक्कै राहत पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।